नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमण तीव्र, 24 घण्टामा 2400 भन्दा बढी संक्रमित थपिए। काठमाडौँमा भेला र महोत्सव गर्नमा रोक। यस्ता प्रकृतिका कार्यक्रम नगर्ने नगराउने। देशभर विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइयो। राष्ट्रपति भण्डारीद्वारा सिंहदरबार स्थित राष्ट्र निर्माताको शालिकमा माल्यार्पण। गणतन्त्र आएपछि पहिलो पटक पूर्व राजा शाह एकता दिवस कार्यक्रममा सहभागी, समर्थकद्वारा भव्य स्वागत। नारायणहिटी संग्रहालयका कार्यकारी निर्देशक दाहालले दिए राजीनामा। रेस्टुरेन्ट प्रकरणमा मुछिएपछि पद त्याग। शीतलो अनुगमनका कारण सार्वजनिक सवारी साधनको भाडामा मन परि। सरकारवाला निकाय आरोप प्रत्यारोपमै व्यस्त। यात्रा गर्नेले पनि 18 रुपियाँ मात्र दिए हुने नि, त्यो 20 रुपियाँ किन दिनु के? विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण। विश्वभरका मानिसको जीवनलाई परिवर्तन गर्ने अपेक्षा। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफद्वारा बागमती प्रदेश पराजित। पुलिसले आर्मी, कर्णालीले प्रदेश एक र प्रदेश दुईले गण्डकीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 2444जनामा कोरोना संक्रमण देखिएको छ। देशभर 10648जनाको पिसिआर परीक्षण गर्दा 1981जना र 4385जनाको एन्टिजेन परीक्षण गर्दा 463जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11607 पुगेको छ। त्यस्तै 24 घण्टामा थप 313जना कोरोना मुक्त हुँदा हालसम्म संक्रमित भएका मध्ये 814798जना निको भएका छन्। हाल देशभर 9522जना सक्रिय संक्रमित आइसोलेसनमा र 113जना क्वारेन्टिनमा रहेका छन्। काठमाडौँ उपत्यकामा बढ्दै गएको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक स्थानमा 25जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। मङ्गलबार बसेको काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीको बैठकले सार्वजनिक स्थानमा 25जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरेको हो। काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले मेला, महोत्सव र राजनीतिक कार्यक्रममा प्रतिबन्ध लगाइएको जानकारी दिए। त्यस्तै अत्यावश्यक कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर स्वास्थ्य मापदण्डको पालनाका साथ गर्ने व्यवस्था मिलाउने उनले बताए। सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक एवं यस्ता प्रकृतिका कार्यक्रम नगर्ने नगराउने। अत्यावश्यक नियमित कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर मात्र स्वास्थ्य मापदण्डको पालना गर्ने व्यवस्था मिलाउने। प्रशासनले सेवाग्राहीको बढी चाप हुने कार्यालयहरूमा भिडभाड नहुने गरी स्वास्थ्य मापदण्डको पालना गरी सेवा प्रवाहको प्रबन्ध मिलाउन आग्रह गरेको छ। त्यसै गरी प्रशासनले सर्वसाधारणलाई स्वास्थ्य मापदण्डको पालना गर्न र घर बाहिर निस्कदा अनिवार्य मास्क प्रयोग गर्न आग्रह गरेको छ। सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लाका 12 17 वर्ष उमेरका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबारदेखि 3 जिल्लाका सबै स्थानीय तहमा खोप लगाइँदैछ। काठमाडौँ उपत्यकामा 12 वर्षदेखि 17 वर्ष उमेरका बालबालिकालाई मोडर्ना तथा फाइजर खोप लगाउन थालिएको छ। उपत्यकाका 3 जिल्लाका विद्यालयहरूमा खोप लगाइनेछ। भक्तपुरमा भने गत शुक्रबारदेखि मोडर्ना खोप दिँदैछ भने काठमाडौँ र ललितपुरमा मङ्गलबारबाट फाइजर खोप दिँदैछ।
स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार पठन पाठन भइरहेका पालिकाहरूमा विद्यालयबाटै बालबालिकालाई खोप दिइनेछ। स्थानीय तहले प्रत्येक विद्यालयमै गएर खोप सेसन सञ्चालन गरेर 12-17 वर्षसम्म उमेरसम्मको मान्छेलाई खोप लगाउँछन्। काठमाडौँमा 12-17 वर्षका बालबालिकाको संख्या 2,40,000, भक्तपुरमा 50,000 र ललितपुरमा 71,000 रहेको स्वास्थ्य कार्यालयहरूको तथ्याङ्क छ। तथ्याङ्कका आधारमा पठन पाठन भइरहेका पालिकामा विद्यालयबाट र नभएका स्थानमा यसअघि नियमित खोप सञ्चालन भइरहेका केन्द्रबाट किशोर किशोरीहरूलाई खोप दिइनेछ। यसै गरी काठमाडौँ र ललितपुरमा पनि विद्यालय र यसअघि तोकिएका दुवै केन्द्रबाट खोप दिइनेछ। साथै विद्यालय नगएका तर 12-17 वर्षका बालबालिकाले पनि उमेर खुल्ने परिचय पत्रका आधारमा खोप लगाउन पाउनेछन्। खोप अभियानमा खोप लगाउन छुटेका बालबालिकालाई खोप प्रदान गर्न शिविर सञ्चालन गरेर खोप दिने योजना रहेको स्वास्थ्य कार्यालय काठमाडौँको भनाइ छ। विद्यालयमा नजाने अथवा बाहिर बस्ने बच्चाहरू छन् अथवा विद्यालयमै भए पनि विविध कारणले खोप लगाउन छुटेका छन् विद्यालयमा, ती व्यक्तिहरूलाई लक्षित गरेर हामी यो क्याम्पेन चाहिँ हामी 7 दिन चलाउँछौँ र त्यसपछि 8 दिनमा स्वास्थ्य संस्थाहरू प्रत्येक वडामा रहेका स्वास्थ्य संस्थाबाट चाहिँ छुटेका विद्यार्थीहरू अथवा अरू बालबालिकालाई पनि लक्षित गरेर सकेसम्म हामी सबै 12-17 वर्ष उमेरसम्मकोलाई खोप लगाउने कार्यमा छैछौँ। कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्डका साथै खोप महत्त्वपूर्ण मानिएको छ। अझ पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएकाले बालबालिकामा थप जोखिम बढेको छ। त्यसैले आफ्ना बालबालिकालाई कोरोना संक्रमणको जोखिमबाट बचाउन तोकिएको खोप केन्द्रमा लगेर खोप लगाउन जरुरी छ। काठमाडौँमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस धुमधामका साथ मनाइएको छ। राष्ट्रपति लगायत सर्वसाधारण सहभागी कार्यक्रममा शाहको योगदानको स्मरण गरियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस काठमाडौँमा धुमधामका साथ मनाइएको छ। सिंहदरबारको मूलद्वारमा अवस्थित पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण सहित उनले 2224 राज्यमा विभाजित नेपाललाई एकीकरण गरी आधुनिक नेपाल निर्माणमा खेलेको भूमिकाको स्मरण गरिएको थियो। विक्रम सम्बत 1779 पुष 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा खेलेको भूमिकालाई व्यवस्था नगर्न उपस्थितहरूको माग थियो। उनीहरूले यस्तो ऐतिहासिक दिनलाई सरकार पक्षबाट कुनै वास्ता नभएको भन्दै गुनासो समेत गरेका छन्। बडा महाराज धीराज पृथ्वीनारायण शाहले बिर्सिने यो देशको नागरिक होइन जस्तो मलाई लाग्दछ। विभिन्न बाजा गाजा र सांस्कृतिक झाँकी सहित पृथ्वी जयन्ती मनाउन सरिक भएकाहरूले नेपालमा गणतन्त्र लाद्नु धोका भएको भन्दै राजतन्त्रको विकल्प नभएको समेत बताएका थिए। विभिन्न टुक्राहरूमा विभाजित भएको नेपाललाई एउटै सूत्रमा गाँसेर नयाँ नेपाल निर्माण गर्नुभयो बडा महाराज धीराज पृथ्वीनारायण शाहले। उहाँको त्यही योगदानका कारण आज हामी भन्न गर्वका साथ भन्न पाएका छौँ। सरकारी स्तरबाट ऐतिहासिक दिनलाई व्यवस्था गरेर एकता दिवसको मूल्य र मान्यतालाई बिर्सिएको सहभागीहरूले गुनासो गरेका थिए। क्यामेरामा विनय तामाङका साथमा शीतल रिजाल, काठमाडौँ। राष्ट्रपति विद्यादेव भण्डारीले सिंहदरबार पश्चिम मूलढुका बाहिर रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा पुष्पहार अर्पण गरेकी छन्। 300 पृथ्वी जयन्तीका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल एकीकरणका नायकप्रति पुष्पहार अर्पण गरेर सम्मान प्रकट गरेकी हुन्। उपलक्ष्यमा राष्ट्र निर्माता पृथ्वी नारायण शाहको प्रतिमामा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी हामी हार्दिक सो अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र राप्रपाका नेता कमल थापा लगायतले पनि राष्ट्र निर्माता शाहको शालिकमा माल्यार्पण गरेका थिए। अर्पण
कार्यक्रममा उपस्थित राष्ट्र सेवक लगायत सर्वसाधारणले पनि राष्ट्र निर्माताको शालिकमा पुष्पगुच्छ अर्पण गरेका थिए। यसअघि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट सांस्कृतिक झाँकीसहित शोभायात्रा राजधानीको विभिन्न भाग परिक्रमा गरी सिंहदरबारको मूल ढोकामा पुगेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेका छन्। 300 पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेका हुन्। नेपालमा गणतन्त्र आएपछि पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाह एकता दिवसको सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। 300 पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा सिंहदरबारको मूलद्वार बाहिर अवस्थित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा शाहले माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा पूर्व राजाका शुभेच्छुकहरूले उनको पक्षमा नाराबाजी गरेका थिए। राजसंस्था समर्थित विभिन्न राजनीतिक दल र धार्मिक सङ्घ संस्थाबाट उपस्थित उनीहरूले नेपालमा पुनः राजसंस्थाको आवश्यकता रहेको धारणा राखेका थिए। राजसंस्थाको समयमा जस्तो राष्ट्रिय एकता र सद्भाव गणतन्त्र स्थापनापछि हराउँदै गएको प्रति उनीहरूले चिन्ता समेत व्यक्त गरे। आज राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्ती मनाउँदै गर्दाखेरि आज साँच्चीकै यो मुलुकको अहिलेको राजनीतिक अवस्था, यिनले उठाएका केही माग र मुद्दाको कारण परिस्थिति अत्यन्तै गम्भीर भएको छ। जातीय क्षेत्रीय सद्भाव कायम गर्नको लागि र ओमकार परिवार ओम मणि पद्मे हुम भन्ने बुद्ध, ओम रमो अडिहन्ताडम भन्ने जैन, ओम गुरु सतनाम भन्ने सिख, ओम किरातेश्वर भन्ने, ओम नमः शिवाय भन्ने हामी ओमकार परिवार आज 3 अरबभन्दा बढी विश्वमा छौँ र हामी सबैलाई एकताको सूत्रमा आबद्ध गर्ने भनेको हिन्दू अधिराज्य नै हो। पृथ्वी जयन्तीको अघिल्लो दिन एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले नेपाल विदेशीहरूको खेल मैदान बनेको प्रति दुःख व्यक्त गरेका थिए। उनले गणतन्त्रात्मक व्यवस्थाले जनताको हितमा काम गर्न नसकेको प्रति चिन्ता व्यक्त गरेका थिए। क्यामेरामा सुरेश रजतका साथमा अजय खत्री, काठमाडौँ। पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा देशैभर विविध कार्यक्रमको आयोजना गरिएको छ। बागलुङ, तनहुँ लगायतका विभिन्न जिल्लामा बाजागाजा र झाँकीसहित राष्ट्र निर्माताको स्मरण गरिएको छ। पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। बागलुङ सदरमुकाममा पृथ्वी जयन्तीका मूल समारोह समितिको आयोजनामा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेता तथा पूर्व राज्य मन्त्री भीमप्रसाद गौचन लगायतको सहभागिता थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसकै अवसरमा बागलुङ धवलागिरी अस्पतालका बिरामी र मानव सेवा आश्रममा रहेका ज्येष्ठ नागरिकलाई फलफूल वितरण गरिएको थियो। पृथ्वी जयन्तीको अवसरमा बागलुङ नगरपालिकाले नगरपालिकाको भित्र रहेका विद्यालय सङ्घ संस्थालाई सार्वजनिक बिदा दिएको घोषणा गरेको थियो। यसै गरी तनहुँमा विविध बाजागाजाका साथ पृथ्वी जयन्ती मनाइएको छ। राप्रपा जिल्ला कार्य समिति तनहुँ र नागरिक समाज लगायतले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको तस्विरमा माल्य अर्पण गरी विविध सांस्कृतिक कार्यक्रमका साथ मनाइएको छ। त्यसै गरी राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती सुनसरीको इटहरीमा मनाइएको छ। कार्यक्रममा वक्ताहरूले नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाह नेपालले बिर्सन नहुने राष्ट्रिय विभूति रहेकोमा समेत जोड दिएका थिए। सहभागीहरूले ससाना राज्यका रूपमा विभाजित राज्यहरूलाई एकीकृत गरी पृथ्वीनारायण शाहले नेपाल निर्माण गरेको ऐतिहासिक पाटो भुल्न नहुने भन्दै पृथ्वीनारायण शाहको नेपाल निर्माणमा योगदानको चर्चा गरेका थिए। यसैबीच इटहरीको मुख्य चौकमा र्याली निकालिएको थियो। मोरङको कानी पोखरीमा पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाइएको छ। कार्यक्रममा सहभागीहरूले राष्ट्रवादी नागरिक एकजुट भएर राजासहितको राजतन्त्र अहिलेको आवश्यक यसैबीच एकता दिवसमा सहभागीहरूलाई हामीले अहिलेको अवस्थामा पृथ्वीनारायण शाहको योगदानलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। मलाई
यहाँको चाहिँ ज्यादै अवमूल्यन गरियो कि गभर्मेन्टले कसो क्रिस्चियनको कार्यक्रममा बिदा दिने यत्रो राष्ट्रिय एकताको दिवसको दिनमा चाहिँ गभर्मेन्टले एउटा बिदासम्म दिएन त्यो निरङ्कुश छ उहाँको नाम लिएर बसिरहेछौँ उहाँले उहाँको संरक्षण भएर अहिले हामी नेपालीको गौरव छ पृथ्वीनारायण शाहको देश हो उहाँले हामीलाई संरक्षण गरिराख्या हो भन्ने अब त्यो पनि एक दिन खत्तम हुँदैछ हाम्रो राष्ट्रलाई एकता गर्ने नि उहाँ भएको हुनाले हामीले सधैँ सम्झिरहनुपर्छ के पृथ्वीनारायण शाहले गर्दाखेरि नै आज हामी यो भूमिमा चाहिँ नि हामी होइन नेपालमा चाहिँ यसरी यो हाम्रो आफ्नो देश हो भनेर बस्नु पाएको छौँ होइन त्यही भएर हामीले पृथ्वीनारायण शाहलाई यसरी पाँच बडा महाराज राज पृथ्वीनारायण शाहको रूपमा हामी सबै नेपालीले सम्मान गर्नुपर्छ उहाँलाई सयौँ नेपाली र आज हजारौँ नेपालीले सम्झिने दिन नै आज सुरुवातै पृथ्वीनारायण शाहको दिनबाट भएको हुँदा नेपाली जनताले यो दिनलाई कहिले पनि भुल्नु हुँदैन जसले जसले पृथ्वीनारायण शाहको शालिग मारेर ढोक्छ उसले चाहिँ आफूले बहु चिनेको हुन्छ जसले जसले बहु चिन्दैन त्यो पृथ्वीनारायण शाहको शालिगमा चाहिँ आउँदैन पृथ्वीनारायण शाहले देश टुक्रियो भने हामी परिवार टुक्रने हो हाम्रो समाज टुक्रने हो त्यसैले एकजुट भएर गर्नुपर्छ भनेर उहाँले पहिला भनिसकेकोमा अहिले टुक्रिरहेको अवस्थामा एकजुट हुन पाउनु भनेको हाम्रो लागि धेरै गर्वको विषय हो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई आन्दोलनको रूपमा अघि बढाउने बताएका छन् मङ्गलबार काठमाडौँको सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै लिङ्गदेनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राज्यले उपेक्षा गरेको भन्दै अर्को वर्ष राष्ट्रिय दिवसका रूपमा मनाउन आन्दोलन गर्ने बताए पृथ्वीनारायण शाहले नेपालीको नाम र पहिचान दिएकै कारण नेपाल रहेको उनको तर्क छ एकता दिवसलाई उपेक्षाका दृष्टिकोणले हेर्ने राजनैतिक दल र तिनका नेता र सरकारलाई पनि भन्न चाहन्छु तपाईँहरू सच्चिनुहोस् तपाईँहरू आफ्ना गल्तीहरू सुधार्नुहोस् र आफ्नो गल्तीहरू सुधार गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुहोस् र त्यो काममा तपाईँहरू सबै सरिक हो अध्यक्ष लिङ्गदेनले अहिलेको पुस्ताले पृथ्वीनारायण शाहको योगदानलाई बिर्सन नहुने बताए किर्तिपुरको पाङ्गामा एक कार्यक्रमका बीच 12 नेवा एकता दिवस सम्पन्न भएको छ नेवा समुदायको राष्ट्रिय संगठन नेवा देय दबु र विभिन्न संगठनको आयोजनामा नेवा एकता दिवस सम्पन्न भएको हो नेवार समुदायको हकित र एकताको लागि दिवस मनाइएको कार्यक्रमका सहभागीले बताएका छन् सांस्कृतिक पर्व मनाउन आफू एक्लै बसेर मनाए पनि हुन्छ भोज खानलाई घरमा चार पाँचजना साथीहरू मिलेर मनाए पनि हुन्छ जात्रा बनाउनलाई काठमाडौँको जात्रा काठमाडौँकै त्यही खाल्डोका साथीहरूले मनाए हुन्छ थानकोटको जात्रा थानकोटका साथीहरूले मनाए हुन्छ तर यो नेवा एकता दिवस भनेको हामीहरूको राजनीतिक दिवस हो कार्यक्रममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नेवा समुदायहरू मौलिक वेशभूषामा सजिएर सहभागी भएका थिए गत वर्ष ललितपुरको खोकनामा मनाइएको दिवस यस वर्ष किर्तिपुरमा मनाइएको हो एकता दिवस मनाउनुको मुख्य उद्देश्य नेवार समुदायको कला संस्कृतिको जगेर्ना गर्नु र ऐक्यबद्धता जनाउनु रहेको आयोजकको भनाइ छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब बाँकी खबर नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यका निर्देशक भेषनारायण दाहालले राजीनामा दिएका छन् नारायणहिटी दरबार परिसरको जग्गा बतास समूहलाई ठेक्कामा दिएको विषयमा छानबिन गर्न मन्त्रालयले बनाएको समितिले सोमबार कार्यका निर्देशक दाहाललाई कारवाही गर्न सिफारिस गरेको थियो मङ्गलबार दाहालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएका छन् नेकपा एमाले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग आग्रह गरेको छ एमाले विज्ञप्ति जारी गर्दै नेपाली भूमि कालापानीमा सडक निर्माण कार्य रोक्नुपर्ने र वार्ताको माध्यमबाट यो विषयलाई अविलम्ब टुङ्गाउनुपर्ने बताएको छ राष्ट्रियतासँग सम्बन्धित गम्भीर विषयमा वर्तमान सरकारको मौनताले अनेकौँ प्रश्न जन्माएको पनि विज्ञप्तिमा उल्लेख छ
भारतका सबै खाले बल मिचाई रोक्न लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सरकारसँग माग गरेको छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनको मानसरोवरसम्म पुग्न नेपाली भूमि कालापानी हुँदै बाटो बनाइरहेको बताएका थिए। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनले सवारी भाडा तोकिएको भन्दा बढी लिइरहेका छन्। दिन प्रतिदिन यस्ता गुनासो बढ्दै जाँदा सरकारवाला निकायलाई भने एक अर्कामा आरोप प्रत्यारोप गर्नमै भ्याइ नभ्याइ छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङको शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको बागमती प्रदेश सरकारले 13 जिल्लामा 2078 कार्तिक 1 यातायात क्षेत्रमा सार्वजनिक यातायातको हकमा भाडा समायोजन गर्यो। तर उपत्यकाका 90% व्यवसायीले सरकारले तोकेको भाडा अनुसार यात्रु ओसार पसार गर्दैनन्। सार्वजनिक यातायातले प्रति व्यक्ति 2-3 रुपियाँ बढी असुल गर्ने गरेका छन्। प्रत्येक सवारीले दैनिक सरदर 2000 रुपियाँ भन्दा बढी आमदानी गर्छन्। उपत्यकाभित्र चल्ने सवारीले महिनामा यात्रुबाट 1,00,000 रुपियाँ भन्दा बढी ठगी गरिरहेका छन्। तर पनि यस विषयमा सरोकारवाला निकायको ध्यान पुग्न सकेको छैन, न त प्रभावकारी रूपमा अनुगमन नै हुन सकेको छ। केवल यात्रु समस्यामा परेका छन्। हामीले डेली आउनुपर्छ, महिनाको लगभग शनिबार मात्रै छोडेर 4 छोडेर डेली आउनुपर्छ कलेज। अब 2-3 रुपियाँको डेलीको जोडो भने जाने आउने 6 रुपियाँ डेली भयो भने लगभग 25-100 रुपियाँको मतलब महिनामा चाहिँ लस हुन्छ नि त हाम्रो। यातायात व्यवसायीले भने सरकारले अव्यवहारिक रूपमा भाडा समायोजन गरेर व्यवसायको खिल्ली मात्र उडाएको आरोप लगाएका छन्। 20-25-30-35 गरी लिएर होइन, तपाईँको चाहिँ 16 आयो भने त्यसले 15 हाट्यो, 18 आयो 19 आयो भने 20 गरिदियो, 20 2 रुपियाँ प्लस माइनस गर्दै ठ्याक्क लिएर आउँ भन्ने कुरा हाम्रो क्या। अब यो सरकारको कारणले नि पब्लिकले यो कुरा भन्ने बाटो बढायो। यातायात व्यवस्था विभागले विगत लामो समयदेखिको समस्या भएकोले सर्वसाधारण आफै पनि सचेत हुनुपर्ने भन्दै पन्छिन्छ। खालि एक पक्षबाट मात्रै कुरा गऱ्यौँ कि, यसमा चाहिँ यात्रा गर्नेले पनि 18 रुपियाँ मात्रै दिए हुने नि, त्यो 20 रुपियाँ किन दिनु के, आफूले पनि खुद्रा पैसा बोकेर हिँड्ने बानी गर्यो भनेदेखि त उसले जबरजस्ती 20 रुपियाँ माग्ने होइन। सरकारले नयाँ भाडा दर लागू गरेपछि अधिकांश सवारी साधनले बढी पैसा लिएको र गुनासो आएपछि ट्राफिक प्रहरीले कारवाही गरिरहेको बताउँछ। चाहे त्यो बसहरू होस्, त्यो गाडीहरूमा हामीले दैनिक रूपमा चेक जाँच पनि गरेका छ र त्यस्तो किसिमको यात्रुबाट बढी भाडा लिएको छ, जस्तो कुनै कुनै बसहरूमा 5 किलोमिटरभन्दा बढी यात्रा गरेका थिएँ अनि 20 रुपियाँ लियो भन्ने किसिमको उहाँले गुनासो गर्नुहुन्छ। त्यस्तो किसिमको गुनासो आयो भने हामी त्यस्तो किसिमको सवारी साधनलाई कार्यको धारामा ल्याउँछौँ। व्यवसायीलाई सरकारको नयाँ नियममा चल्न असहज जस्तै भएको देखिन्छ। यातायातलाई व्यवस्थित बनाउन सबै सरोकारवालाले चासो दिनु जरुरी छ। क्यामेरामा करण गिरीको साथमा गीताञ्जली अधिकारीको रिपोर्ट। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादीसँग एकताको सम्भावना नरहेको बताएका छन्। मङ्गलबार क्रान्तिकारी पत्रकार महासङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा वैद्यले पुष्पकमल दाहालले एकता हुन्छ भन्नुमा कुनै आधार नभएको समेत बताए। माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उनको तर्क छ। पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिरहेका छौँ। अब प्रचण्डजीको पुरै जोड के छ भनिदिन्छु भने माओवादी केन्द्रका साथीहरूको जोड के छ भनिदिन्छु भनेदेखि यो संविधानको असली संरक्षक हामी हौ, संसदीय व्यवस्थाको असली संरक्षक हामी हौ भन्ने हिसाबले चाहिँ उहाँहरू गइरहनु भएको छ। त्यस कारणले उहाँहरूसँग त्योदेखि एकताको सम्भावना
उनले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नरहेको बताए। एमबीबीएसको अतिरिक्त शुल्क नलिन माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थी संगठनले विराटनगर स्थित नोबल मेडिकल कलेज अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले टायर बालेर प्रदर्शन गर्दै गर्दा नोबल मेडिकल कलेजमा तोडफोड़ समेत भएको थियो। विद्यार्थीहरूले अतिरिक्त शुल्क बिना नगरेसम्म आन्दोलनलाई जारी राख्ने बताएका छन्। चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिने निर्णय फिर्ता गरेर विद्यार्थीलाई पठन पाठन गर्ने व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। मेडिकल कलेजले आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको र नदिने विद्यार्थीलाई कक्षामा प्रवेश निषेध गरेको थियो। बर्दियाको सदरमुकाम गोलरियामा भादा नदीमाथिको पुल निर्माणमा ढिलाइ भएको छ। कोरोनाको कारण देखाउँदै ठेकेदार कम्पनी पुल निर्माण कार्य तोकिएको मितिभन्दा एक वर्ष ढिला हुँदा पनि पुरा हुन सकेको छैन। बर्दिया सदरमुकाम गोलरिया स्थित भादा नदी पुल समयमा निर्माण नहुँदा स्थानीयले शास्ति बिहोर्नु परेको छ। दैनिक ठुलो संख्यामा साना ठुला सवारी साधन गोड्ने पुरानो पुलमा आज भोलि जामका कारण स्थानीयले समस्या छेल्नु परेको हो। यो पहिलाको तुलनामा अहिले ठुलो र डबल लाइनको बन्दै छ, यसले गर्दाखेरि भविष्यमा आउने गाडीहरूको चापलाई यसले निकै फाइदा पुर्याउने र बर्दियाको लागि पनि राम्रो हुने यहाँको जनताले अपेक्षा गरेको छ। पहिला बनाएको पुल केही जीर्ण जस्तो अवस्थामा छ र बाटो पुल साङ्ग्रो हुनाले आउँदा जाँदाखेरि गाडीहरूलाई आफ्नो आफ्नो साइडमा केही समय रुक्नुपर्ने, यो झन्झटको अवस्थाबाट बर्दियावासीहरू मुक्त हुने आशा हामीले राखेका छौँ। नेपाल सरकारले निर्माण गर्ने सार्वजनिक संरचनाहरू दीर्घकालीन साँचका साथै डिजाइन गरी हचुवाका भरमा निर्माण गर्दा समस्या भोग्नु परेको स्थानीयको गुनासो छ। ठेकेदारले विभिन्न बहाना बनाए पनि पुल समयमा निर्माण गर्न सरकारवालाले दबाब दिनुपर्ने स्थानीयको भनाइ छ। यो चलिरहेको रोडै पनि 10 टनको क्षमताको छ भने यहाँ 100 टनकासम्म गाडीहरू आवत जावत गर्छन्, अनि त्यसले त्यो पुललाई मात्र होइन बाटो पनि वर्षेनी हाम्रो मर्मत गर्नुपर्ने हुन्छ। अब यो पुल जुन अहिले निर्माणाधीन छ चाँडै सकियोस् हाम्रो कामना छ, किनभने त्यो समस्याले कतिपय घटनाहरू घट्यो यहाँ। पुल निर्माणको ठेक्का पाएको लामा स्वच्छन्द सपना जेवीले भने कोरोना र बाढीका कारण निर्माण कार्यमा ढिलाइ भएको जनाएको छ। पछिल्लो पटक म्याद थप भएको चैत मसान्तसम्म पुल निर्माण सक्ने ठेकेदार कम्पनीको भनाइ छ। लकडाउन र यो बाढीको कारणले गर्दा चाहिँ टाइम थप गरेर हाम्रो चैत लास्टसम्म छ र यो मितिमा हामी यसको लागत चाहिँ 35.5 करोड रुपियाँ हो र अहिलेसम्म 90% काम भएको छ। पुल निर्माणको ठेक्का 2074 कार्तिकमा 4 वर्षभित्र सक्ने गरी भएको थियो, तर कोरोना र बाढीका कारण देखाउँदै निर्माणको म्याद चैत्र मसान्तसम्म थप गरिएको छ। 35.54 करोड निर्माण लागत रहेको पुल 300 मिटर लामो रहेको छ। 7 स्पान रहेको पुल दोहोरो गाडी गोड्ने क्षमताको रहेको छ। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। धौलागिरीको प्रवेशद्वारका रूपमा रहेको पर्वत जिल्ला सदरमुकाम कुस्माको बस पार्क फोहोर फाल्ने ठाउँमा परिणत भएको छ। सदरमुकामलाई सडक सञ्जालले छोएको 3 दशक पुरा भए पनि व्यवस्थित बस पार्क नहुँदा कुस्माका बासिन्दाले शास्ति खेप्नु परेको छ। यो कुनै फोहोर फाल्ने डम्पिङ स्थलको दृश्य होइन। धवलागिरीको प्रवेशद्वारको रूपमा रहेको पर्वत जिल्ला सदरमुकाम कुस्माको बस पार्क हो। पर्वत बागलुङ म्याग्दी र मुस्ताङसँग दैनिक 2000 बढी सवारी ओहोर दोहोर गर्छन्। राजमार्गमा गुड्ने सवारी साधनको संख्या दिन प्रतिदिन बढ्दै गए पनि पर्वत सदरमुकाममा रहेको बस पार्कको हालत यस्तो छ। बस पार्कमा अहिले रक्सीका बोतल, शौच गर्ने सार्वजनिक स्थल र बजार क्षेत्रको फोहोर फालिँदै आएको छ। सदरमुकामलाई सडक सञ्जालले छोएको 3 दशक पुरा भएको भए पनि व्यावसायिक बस पार्क नहुँदा पर्वत सदरमुकाम कुस्माका बासिन्दाले वर्षौँदेखि शास्ति खेप्नु परेको छ। कहिले पर्वत महोत्सव सञ्चालन गर्न उद्योग वाणिज्य सङ्घको मुख्य नारा त कहिले चुनावी नारा बन्दै
गर्दै आएको बस पार्क बन्ने अझै छाँटकाँट देखिएको छैन। हरेक वर्ष नारामा सुनिने गरेको भए पनि बस पार्क निर्माणको सुरसार नभएको स्थानीय बताउँछन्। यदि आएर उति आयो भन्छन् होइन, तर हेर्नु नि बजारको जम्मै भएको जति यहाँ लिएर फाल्ने ठाउँ भएको कि पत्तलमा सत्तल जम्मै हेर्नु नि देखिसक्दै छैन। चार वर्ष अघि 1,59,00,000 डिपिआर तयार भएको भए पनि बजेटको अभावमा कार्यान्वयन हुन सकेको छैन। बरु शौचालय गर्ने सार्वजनिक स्थान र फोहोर फाल्ने स्थलको रूपमा प्रयोग भइरहेको हो। 2071 सालदेखि कुस्मा नगरपालिका बनेको भए पनि नगरपालिकाले समेत बस पार्कका लागि आवश्यक बजेट विनियोजन गर्नतर्फ चासो देखाएको छैन। त्यो फोहोर मैला भएको छ भने फोहोर मैला उहाँहरूको कारणले भएको छ भने उहाँहरूले सफा गर्नु पर्यो। मैले नगरपालिका तर्फबाट त अब सबैले चाहिँ त्यहाँ फोहोर नहाल्नको लागि चाहिँ मैले अनुरोध गरेँ होइन। छरोपनी क्षेत्रफलमा फैलिएको बस पार्कलाई व्यवस्थित बनाउन नसक्दा बजार क्षेत्रको सडक र राजमार्गमै दोहोरो पार्किङ भइरहेको जिल्ला ट्राफिक कार्यालय पर्वतले जनाएको छ। व्यवस्थित बस पार्क नहुँदा सवारी व्यवस्थापन पनि चुनौतीपूर्ण भएको छ। कुनै पनि महानुभावहरूको पार्किङ स्पोट नभएकाले जुन जति सवारी साधन छ सडकमै राख्ने कारणले गर्दा बाटोहरूलाई अवरोध भइरहेछ। व्यवस्थित पार्किङ भइदिएदेखि भित्री सहरीय बजार राजमार्गमा सबै सहज हुने थियो ट्राफिक व्यवस्थापन गर्नु। सात स्थानीय तह रहेको पर्वतमा सबै स्थानीय तहमा सडक सञ्जाल विस्तार भइसकेको छ। देशका सबै सहरबाट सवारी आवत जावत हुने र स्थानीय तहबाट पनि सदरमुकाम आउने हुँदा पार्किङको समस्या पनि चर्को छ। तर व्यवस्थित बस पार्क निर्माणमा स्थानीयको चासो देखिँदैन। महेन्द्र जीसी पर्वत। 12 वर्षमा लाग्ने काभ्रेको पनौतीमा रहेको त्रिवेणीघाट र गोरखनाथ डाँडामा लाग्ने मकर मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। मकर मेला लाग्ने समयमा नै कोरोना सङ्क्रमण दर उच्च भएपछि मेला सञ्चालन र व्यवस्थापनमा चुनौती देखिएको छ। माघ 1 गतेदेखि काभ्रेको पनौतीमा 12 वर्षे मकर मेला हुने भए पनि कोरोना संक्रमण दर उच्च हुँदै गएपछि मेला हुने कि नहुने भन्ने कुरामा अन्यल छाएको छ। प्रत्येक 12 वर्षमा मकर संक्रान्तिका दिनदेखि 1 महिनासम्म स्नान गर्ने मेला कोरोनाको कारण अन्यलमा परेको हो। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वका साथ लिएको मकर मेलाको लागि मेला मूल व्यवस्थापन समितिले सम्पूर्ण तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। मेलालाई लक्षित गरी पनौती नगरपालिका 7 मा रहेको त्रिवेणी घाट क्षेत्र र वडा नम्बर 6 स्थित गोरखनाथ डाँडामा रहेको गोरखनाथ मन्दिर क्षेत्रलाई दर्शन गर्न सहज बनाउने हिसाबले आवश्यक व्यवस्थापकीय काम भइरहेको छ। भोलि 27 गतेसम्ममा हामी तयार पार्छौँ। सरसफाइको लागि पनि हामी यो मकर मेलाको लागि तीव्र गतिमा हिँडिरहेछौँ। त्यसको लागि चाहिँ हामी अहिले सन्तुष्टै छौँ भन्नु पर्यो। पुर्खाको पौरख पनौतीको गौरव 12 वर्षे मकर मेला हामी सबैको वैभव भन्ने नाराका साथ हुन लागेको मकर मेला नजिकै गर्दा कोरोना संक्रमण दर बढ्न थाले पनि मेला तयारी रोकिएको छैन। मेलाको स्थानका मन्दिर र परिसर सरसफाई रङरोगन गर्नेदेखि बाटो र बत्तीको समेत आवश्यक व्यवस्थापन गर्ने काम स्थानीयले गरिरहेका छन्। 12 वर्षे मकर मेलाको एउटा विशेष ठाउँ हो यो गोरखनाथ मन्दिर पनि। त्रिवेणी घाटमा नुहाएर स्नान गरेर त्यहाँको जल ल्याएर यहाँ गोरखनाथ बाबालाई चढायो भने धेरै फल प्राप्त हुन्छ भन्ने किम्वदन्ती पनि छ र सबैलाई यहाँको जनताहरू त्यो विश्वास गरेर धेरै टाढादेखिका जनताहरू यहाँ भक्तजनहरू यहाँ आउनुहुन्छ। 12 वर्षे मकर मेलामा आएर स्नान गर्नाले सबै रोगव्याधिहरू निको हुन्छ भन्ने जनविश्वास छ। मेलाको अवसर पारेर सो क्षेत्रमा निर्माण गरेको 9 फिट अग्लो गणेश मूर्तिको माघ 4 गते प्राण प्रतिष्ठा गर्ने तयारी छ। हामीले 9 फिट अग्लो पञ्चधातुबाट निर्मित गणेश मूर्ति निर्माणको लागि आर्थिक सङ्कलनको लागि श्रीमद् भागवत सप्ता ज्ञान महाकी लगाई स्थानीय व्यक्ति यो एरियाका स्थानीय व्यक्तिहरूको एउटा निर्माण कमिटी गठन गरेर अहिले यतिखेर हामी निर्माणको अन्तिम पुगिरहेका छौँ। कोरोनाकै कारण अझै पनि मेला हुने या नहुने भन्ने विषयमा अन्यलता नै रहे पनि सो क्षेत्रमा त्रिवेणी घाट र गोरखनाथ मन्दिरमा मेला भर्न नेपालभन्दा बाहिरका साधु सन्तहरू समेत आइसकेका छन्। माघ महिनाभरि लाग्ने सो मेलामा नेपालबाट मात्र नभई भारतको दक्षिण प्रयागबाट समेत तीर्थालुहरू आउने गर्दछन्।
त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथलाई चढाउनाले ठूलो पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास छ। माघी संक्रान्ति नजिकिएसँगै काठमाडौँमा तरुलको व्यापार बढेको छ। काठमाडौँको कालीमाटी स्थित तरकारी तथा फलफूल बजारमा गत वर्षको तुलनामा तरुलको व्यापार बढेको हो। तरुलको व्यापार राम्रो भइरहेको व्यवसायहरूले बताएका छन्। प्रति केजी 70 देखि 150 रुपियाँसम्ममा बिक्री भइरहेको व्यापारीहरूको भनाइ छ। रातो घर तरुल भन्छ होइन, यो चाहिँ हजुर चितवनबाट आएको कि, यो चाहिँ मिठो तरुलमा गनिन्छ, यो चाहिँ अब अहिलेको चाहिँ राम्रो मिठो तरुल हुन्छ, यसले यो रेट अलिक महँगो नि छ, 140-150 बेचिरहेको छ। व्यापारीका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भित्रिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा एपिएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। समूह बी अन्तर्गत आज त्रिवी क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशलाई 7 पराजित गर्दै एपिएफले दोस्रो जित निकालेको हो। जितसँगै दुई खेलबाट 4 अङ्क जोडेको एपिएफ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बागमतीले दिएको 126 रनको लक्ष्य एपिएफले 18.4 ओभरमा मात्र 3 गुमाएर पुरा गरेको हो। यसअघि पहिलो ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 8 गुमाएर 125 रन बनाएको थियो। आजै भएको समूह ए अन्तर्गतको खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मीलाई 4 पराजित गरेको छ। त्रिवी मैदानमा आर्मीले दिएको 138 रनको लक्ष्य पुलिसले 18 ओभरमा 6 गुमाउँदै पुरा गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको आर्मी निर्धारित ओभरको एक बल बाँकी छँदा 137 रनमा अल आउट भयो। यस्तै समूह ए अन्तर्गत आजै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशले प्रदेश नम्बर 1 31 रनले पराजित गर्दै पहिलो जित निकालेको छ। 121 रनको लक्ष्य पछ्याएको प्रदेश 1 17.5 ओभरमा अल आउट हुँदै 89 रनमा समेटियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 गुमाएर 120 रन जोडेको थियो। मङ्गलबार नै भएको अर्को खेलमा प्रदेश नम्बर 2 गण्डकी प्रदेशलाई 2 हरायो। मूलपानी क्रिकेट मैदानमा भएको समूह बी अन्तर्गतको खेलमा गण्डकी प्रदेशलाई पराजित गर्दै प्रदेश 2 पहिलो जित हात पारेको हो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर